नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छौं सपना तामाङ र भवानी प्रसाद पाण्डे। तपाईले यो कार्यक्रम butoleFM.org बाट समेत संसारभर सुनिरहनु भएको छ। अकाउन्टेबिलिटी ल्याब र बुटोल एफएम रूपन्देहीले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको दोस्रो अंक। रेडियो पत्रिका पद्धति तपाईले हरेक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यसै समयमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले सोमबार बेलुका 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कोरोना महामारीका कारण अहिले संसारका अधिकांश मुलुकहरूले नराम्रो असर भोग्नु परिरहेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारी र त्यसबाट उत्पन्न अवस्थाले प्रभाव नपारेको सायदै कुनै क्षेत्र होला। नागरिकको जीविकोपार्जनदेखि राज्यको अर्थतन्त्रसम्म कोरोना महामारीका कारण आक्रान्त छ। कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्व बीच सहकार्यको सेतु पहिल्याउने अभियानमा योगदान पुर्याउने विषयवस्तु कार्यक्रम पद्धतिमा समेटिनेछन्। रेडियो पत्रिका पद्धतिभित्र कोभिड बुलेटिन, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथै नागरिक आवाज समेट्छौं। आजको अंकमा हामीले नियमित स्तम्भका अतिरिक्त कोरोना विरुद्धको खोप खरिदका लागि सरकारले गरेको तयारी र नागरिकका अपेक्षा समेट्नेछौं। कार्यक्रम सुरु गरौं कोभिड बुलेटिनबाट। बुटोल उपमहानगरपालिकाले कोभिड-19 र अहिले फेरि विश्वका विभिन्न मुलुकमा फैलिरहेको नयाँ प्रजातिको भाइरसको जोखिम न्यूनीकरण गर्दै विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। उपमहानगरले विद्यालय भवन र कक्षा कोठामा नियमित सेनेटाइज गराउनुका साथै आवश्यक स्वास्थ्य सामग्री समेत उपलब्ध गराउने भएको छ। पहिलो चरणमा उपमहानगरका सामुदायिक विद्यालयहरूलाई क्लोरिन, सेनेटाइजर, स्प्रे बक्स र ज्वरो नाप्ने थर्मल गन सहितका स्वास्थ्य सामग्री प्रदान गरिएको हो। उपमहानगरपालिकामा प्रमुख शिवराज सुवेदीले विद्यालयका प्रधानाध्यापकहरूलाई उक्त सामग्री हस्तान्तरण गर्दै बालबालिकाको स्वास्थ्य संवेदनशीलतालाई विशेष हेक्का राखेर सावधानी अपनाउन आग्रह गर्नुभयो। कक्षा 3 भन्दा तलका विद्यार्थीलाई अनलाइनबाट पढाइँदै आएको र कक्षा 3 भन्दा माथिका विद्यार्थीलाई मात्रै विद्यालयमा स्वास्थ्य सावधानी अपनाएर पठन पाठन गराउन लगाइएको उपमहानगरले जनाएको छ। विद्यार्थी ल्याउन लैजान गाडीको व्यवस्था गरिएको भए प्रत्येक पटक एकजना शिक्षक समेत रहेर विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गराउने व्यवस्था गर्ने, बसमा सीट संख्या भन्दा बढी नराख्न निर्देशन दिइएको उपमहानगरका शिक्षा तथा जनसंख्या महाशाखा प्रमुख तथा उपसचिव मित्रमणि खनालले बताउनुभयो। यसअघि सरकारले मान्यता दिएका कोभिड अस्पताल मध्ये मेडिकल कलेज बाहेक सबै निजी अस्पताललाई अर्को व्यवस्था जारी नभएसम्मको लागि सूचीबाट हटाइएको छ। सो अस्पतालमा पौष 12 गतेसम्म भर्ना भई 10 दिनसम्म उपचार गराउने संक्रमितको उपचार बापतको रकम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शोध भर्ना गर्नेछ। सरकारी प्रयोगशालाहरूमा परीक्षण गर्न बाँकी नमुना मन्त्रालयले शोध भर्ना दिने गरी निजी प्रयोगशालाहरूमा परीक्षण गर्ने गराउने गरेकोमा 2077 पौषको 12 गतिबाट अर्को व्यवस्था नभएसम्मको लागि यस किसिमले निजी प्रयोगशालामा परीक्षण गर्ने कार्य रोक्न पनि सरकारले निर्देशन दिएको छ। नेपालसँग सहकार्य गर्दै विभिन्न खोपका कार्यक्रमहरूमा सहयोगी ग्लोबल अलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाभीले छिट्टै कोरोनाको खोप नेपालमा आउन सक्ने भएकाले तयारी अवस्थामा बस्न नेपाल सरकारलाई जानकारी गराएको छ। विश्वमा खोप बन्ने चरणहरू शुरू भएसँगै गाभीले नेपाललाई तयारी अवस्थामा रहन सन्देश पठाएको हो। अहिलेको भएको तयारीलाई हेर्दा आगामी मार्चसम्ममा कोभ्याक्सले खोप उपलब्ध गराउन सक्ने समाचार आइरहेको समयमा गाभीले नेपाललाई तयारी अवस्थामा रहन अनुरोध गरेसँगै नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक लिएर अघि बढेको छ। विदेशमा कोरोना भाइरसबाट संक्रमण हुने नेपालीको संख्या बढिरहेको छ। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिको तथ्याङ्क अनुसार 2077 पौष 11 गते शनिबार साँझसम्म विदेशमा 52,872 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 49,892 जना कोरोना मुक्त भएका छन्। कोरोना भाइरसका कारण नेपाल बाहिर 21 देशमा 312 जना नेपालीको निधन भएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगारीमा खटिने श्रमिकका लागि सरकारले सामूहिक बीमा गर्दैछ। मृतक दुर्घटना बीमा, दुर्घटनाजन्य कारणबाट उत्पन्न अपाङ्गता तथा अशक्तता बीमा र औषधि उपचार बीमा समेतलाई समावेश गरेको बीमा 7 लाखसम्मको हुनेछ। 2077 पौष 1 गतेदेखि 2078 असार मसान्तसम्म 7 महिना अवधि रहने बीमा रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भएका मध्ये रोजगारीमा खटिने 2 लाख श्रमिकको लागि गरिनेछ। कोरोना विरुद्ध निर्माण भएका खोपको आपतकालीन प्रयोगका लागि कतिपय देशले अनुमति दिएपछि ती देशका नागरिकहरूलाई कोरोना विरुद्धको खोप दिन थालिएको छ। अमेरिकामा त उच्च पदस्थ व्यक्तिहरूले सार्वजनिक रूपमा खोप लगाउँदै खोप विश्वसनीय भएको सबै आफ्नो देशका नागरिकलाई खोप लगाउन आश्वस्त पारेको देखिन्छ। तर हाम्रो देश नेपालमा खोप आउने कहिले हो टुङ्गो छैन। सर्वसाधारणले खोप छिटो ल्याउन प्रयास गरे हुने थियो भन्ने सरकारसँग अपेक्षा गरेको देखिन्छ। सुनौ यस सम्बन्धमा भवानी प्रसाद पाण्डेले तयार गरेको रिपोर्ट। सरकारले कोभिड-19 विरुद्धको खोप आइसकेपछि खोप लगाउनेहरूको प्राथमिकीकरण निर्धारण गरेको छ। नेपालको कुल जनसङ्ख्याको 72% अर्थात् 2 करोड 16 लाख व्यक्तिलाई कोरोना विरुद्धको खोप दिनुपर्ने गरी प्राथमिकीकरण गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो चरणमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी र कोभिड संक्रमणको रोकथाम तथा उपचारमा व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई खोप दिइनेछ, जसको सङ्ख्या 9,11,000 रहेको छ। दोस्रो चरणमा 55 वर्ष माथिका ज्येष्ठ नागरिकहरू र दीर्घरोगीलाई खोप दिइनेछ, जसको सङ्ख्या 51 लाख रहेको छ। तेस्रो चरणमा 40 देखि 54 वर्ष उमेर समूहका 29 लाख जनसङ्ख्यालाई खोप दिइनेछ। अन्तिम चरणमा 15 देखि 35 वर्ष उमेर समूहका 1 करोड 27 लाख जनसङ्ख्यालाई खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। सरकारले खोपको लागि उमेर समूह किटान गर्दा समेत नागरिक विश्वस्त हुन सकिरहेका छैनन्। वैदेशिक रोजगार व्यवसायी महासंघ नेपालका पूर्व केन्द्रीय अध्यक्ष विमल ढकाल। कोभिड सुरु भएदेखि नेपाल सरकारले गरेको गतिविधि हेर्दाखेरि मलाई लाग्छ यो खोपका विषयमा पनि नेपाल सरकार त्यति संवेदनशील जस्तो मलाई लाग्दैन। किनभने यसले यो बीचमा जुन विदेशमा धेरै नेपाली दाजुभाइहरू अल्पत्र परेका थिए, उनीहरूलाई नेपाल ल्याउनु पर्ने अवस्था थियो, उनीहरू चाहिँ खान नपाएर लाउन नपाएर विदेशी भूमिमा चाहिँ अस्तव्यस्त हुँदाखेरि पनि सरकार चाहिँ त्यो बेलामा चाहिँ नेपाल ल्याउने कुरामा सामान्य हाम्रो प्रधानमन्त्रीज्यू आफै एकदम गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्नु भएको थियो। पछि ठुलो नागरिक समाजको प्रेसरका कारणले बाध्य भएर उहाँले ल्याउनु भएको हो र अहिले जुन खोपको कुरा छ, खोपको कुरामा पनि अब लिएर आउँछु भनेर सरकारले भन्दैछ। मलाई चाहिँ यो सरकारले ल्याउँछ भन्ने कुरामा विश्वास छैन र यदि ल्यायो भने पनि सरकारले एकदमै यो विश्वमा यो खोपको जुन यसको मूल्य छ त्यसको चाहिँ तपाईँको धेरै गुणा महँगो हुने गरी सरकार आफूले पनि फाइदा लिने र नागरिकहरूलाई चाहिँ एकदम तपाईँ मर्कामा पार्ने गरी सरकारले गर्ला। तर पहिलो कुरा चाहिँ मलाई सरकारले यो यसै संवेदनशील भएर ल्याउँछ भन्ने कुरामा मलाई विश्वास छैन। नागरिकहरू अहिलेसम्म आफ्नै कारणले सुरक्षित भएका हुन् र विदेशबाट आउँदा पनि उनीहरूले धेरै कुरा तपाईँको आफ्नै हिसाबले उनीहरू नेपाल आउन बाध्य भएको छन्, महँगो फेयर तिरेर। सरकार दुःखको बेलामा नागरिकका लागि सरकार छ भन्ने अनुभूति कोही पनि नेपाली नागरिकलाई भएको छैन। कोरोना विरुद्ध बनेका खोपहरूलाई अमेरिका, बेलायत, रुस, चीन लगायतका देशले आपतकालीन प्रयोगको लागि अनुमति दिइसकेका छन्। उत्पादन गरिएका खोप खरिदको लागि अधिकांश देशहरूले प्रक्रिया सुरु गरिसकेका छन्। नेपालमा पनि प्रक्रिया सुरु भएको भनिएको छ। गैर सरकारी संस्था महासंघ रूपन्देहीका सचिव धर्मराज घिमिरे। कोभिडको खोप चाहिँ नि अब समयमै नेपाली जनतालाई उपलब्ध गराउनको लागि चाहिँ सरकारले जुन प्रयासहरू गरेको छ त्यो विभिन्न मिडियामा चाहिँ सुन्नमा आएको छ। अब यो प्रयासमा मात्रै सीमित नहोस्, भाषणमा मात्रै सीमित नहोस् र अरू देशका जनताहरूले चाहिँ यो खोपको सुविधा प्राप्त गर्दै गर्दा नेपाली नागरिकहरू मात्रै वञ्चित हुन नपरोस्। यसको लागि चाहिँ सरकारले समयमै उचित कदम चालोस् र नेपाली जनताहरूले पनि अरू देशका नागरिकहरूले जस्तै कोभिडको खोप प्राप्त गर्न सकुन्। अब यो सरकारकै हातमा छ। सरकारले चाहिँ आफ्नो कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँछ, प्रयासहरू चाहिँ निरन्तर भइरहेको अवस्थामा प्रयासमा मात्रै सीमित नहोस्। विश्वका धेरै देश जस्तै नेपाल पनि कोरोनाको चपेटामा पर्यो। आर्थिक क्षेत्र कमजोर भएको छ। रोजगारीका अवसरहरू गुमिरहेका छन्। सरकार भने चुनावको तयारी गर्नुहोस् भन्दैछ। कोरोनाको खोप पहिला कि चुनाव पहिला भन्ने बहस चलिरहेको जिम तथा फिटनेस व्यवसायी संघ रूपन्देहीका अध्यक्ष विजेन्द्रमान श्रेष्ठलाई चित्त बुझेको छैन। सरकारले ल्याउने कुरा त सुनिरहेको छु, अब कतिसम्म सत्य हो। अब यही बिचमा फेरि अब यो इलेक्सनको कुरा पनि हुँदैछ। इलेक्सन भन्दा पनि सायद नेपाली जनतालाई चाहिँ अहिले
कोरोनाको भ्याक्सिनको बढी आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने कतिपय देशमा चाहिँ कोरोना भ्याक्सिन लगाइसके नागरिकहरूले र आफ्नो डेली लाइफ अथवा आफ्नो दैनिक कार्यमा फर्किसकेछन्, जस्तै दुबईमा भयो। यस्तै अब तपाईँको नेपालमा पनि अब भ्याक्सिन आएर सम्पूर्ण आम नागरिकले भ्याक्सिन लगाउन पाएर कारोबारदेखि लिएर सबै कुराहरू पहिला यथास्थितिमा चल्न सक्यो भने सबैलाई राम्रो हुनेछ, जनताको लागि चाहिँ धेरै। किनभने यो 8 महिनाको लकडाउनले गर्दाखेरि आर्थिक मेरुदण्ड त कोल्याप्स भइसके जस्तो लाग्छ मलाई। सरकारले जुन खोप ल्याउने भन्दैछ, जति सक्यो चाँडो यसलाई चाहिँ नेपालमा लिएर आएर सर्वसाधारणलाई उपलब्ध गराउन सक्यो भने त्यो नै अहिलेको समयमा बढी आवश्यकता पनि छ। सरकारको एउटा एटलिस्ट यो 8 महिनाको लकडाउनमा केही गर्न सकेन, यदि यो खोप लिएर आएर चाहिँ के अरे नेपाली जनता सामु ल्याएर दिन सक्यो भने आई थिङ्क द्याट विल बी समथिङ बेटर। नेतृत्व संवादमा आज हामीले कोरोना भाइरसको खोप ल्याउन सरकारले अहिलेसम्म के तयारी गरिरहेको छ, के कस्ता बाधा अडचनहरू आइरहेका छन्, कहिलेसम्म खोप आउला त, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई समेट्दैछौँ। पहिलो कुरा त यो भ्याक्सिनकै विषयमा या खोपको विषयमा मेरो पहिलो प्राथमिकता हो। आवश्यक जनसङ्ख्या भनेपछि अब 14 वर्षभन्दा मुनिका जनसङ्ख्यालाई खोपको आवश्यकता छैन। आवश्यक झनै 72% जनसङ्ख्या र त्यसमा पनि केही यस्ता रोगीहरू छन् जसलाई त्यो भ्याक्सिनले हानि नै गर्न सक्ने भएको हुनाले जो जति जनसङ्ख्या छ तिनलाई निःशुल्क खोप दिलाउने पहिलो प्राथमिकता हो। र पारदर्शी ढङ्गले, मैले हिजो पनि भनिसकेको छु, पारदर्शी ढङ्गले नेपाल सरकारले खोप ल्याउने छ र निःशुल्कमा चाहिँ यो खोप लगाइनेछ। त्यसका चाहिँ पूर्व तयारीहरू जति गर्नुपर्ने हो त्यो युद्ध स्तरमा नै हामी गरिरहेका छौँ। जुन अरू देशमा नभएको एउटा कार्यक्रम नेपाल सरकारले ल्याए के भने प्रत्येक पालिकामा 5, 10 र 15 शय्याको अस्पतालको निर्माण त्यो अगाडि बढिसकेको छ। मूल अहिले समस्या के हो भने यो कोभिड-19 नै हो र नेपाली जनतामा यस विषयमा प्रशस्त जनचेतना हुँदाहुँदै पनि कहिलेकाहीँ हामी लापरवाही पनि गर्छौँ र मास्क लगाउने लगायतका सामाजिक दूरी कायम गर्ने यी विषयहरूलाई पनि अझ हामीले अझ प्रभावकारी साथ अगाडि बढाउँछौँ। जनचेतनाको विषयमा हामी अब घट्न थाल्यो भनेर त्यसपछि लापरवाह हुन्छौँ, एकैचोटि बढिहाल्छ। मूल रूपले के भने नेपाली जनताको स्वास्थ्य र जीवनको रक्षा गर्नु हाम्रो पहिलो प्राथमिकता हो र जे जति काम गरिरहेका छन् त्यो यही मूल उद्देश्यका साथ गरिरहेका छन्। योभन्दा पहिलेका महामारी के हुन्थ्यो भने विश्वको कुनै भूगोलको कुनै एउटा हिस्सामा मात्रै हुन्थ्यो। अहिले यो महामारी पुरै विश्वलाई नै यसले प्रभावित पारेको छ र विकसित देशहरू पनि यसका उपचारको या कोरोना खोपको चाहिँ विकास गर्ने अलिकति बल्ल अब सुरु भएको छ र ट्रायलमा धेरै ठाउँमा भइरहेको। एउटा मात्रै म के विश्वास दिलाउन चाहन्छु भने हाम्रो छिमेकीहरू सँगसँगै करिब हामी खोप नेपाली जनतालाई उपलब्ध गराउने तयारीका साथ युद्ध स्तरमा जुटेका छौँ। अहिले कुन खोप कति प्रभावकारी छ र हाम्रो भूगोललाई, हाम्रो जलवायुलाई, हाम्रा जनतालाई कुन चाहिँ यसले बढी प्रभावकारी रूपले काम गर्नेछ त्यो अध्ययनकै क्रममा छ। खोप अहिले पनि नयाँ भएको हुनाले अरूले पनि अध्ययनकै क्रममा छन्। फेरि खोप लगाइसकेपछि यसका साइड इफेक्ट्सहरू कति छन्, खोपको अवधि कति हो, एउटा खोप लगाइसकेपछि, एक डोज लगाइसकेपछि भनौँ त्यसले 1 वर्ष धान्ने हो कि 3 वर्ष धान्ने हो कि कुनै अलिकति लामै अवधिसम्म पनि धान्ने हो कि, यी सबै कुराको प्राविधिक विभिन्न कमिटीहरू मन्त्रालयले बनाएको छ र त्यो कमिटीहरूले आफ्ना प्रतिवेदन छिट्टै दिन्छन् र यही देश उही देश भनेर भन्न सक्ने अवस्था छैन। हामी आज मात्रै पनि रसियन फेडरेसनका राजदूत मलाई भेट्न आउनुभएको थियो र एउटा यही खोपकै विषयमा पनि उहाँले पनि चासो राख्नुभयो र उहाँले के भन्नुभयो भने रसियन खोपको 108 वटा देशले माग गरेका छन्, जसमा 6औं प्राथमिकतामा 108 मध्ये 6औं प्राथमिकतामा नेपाल चाहिँ छ। भनेपछि रसियन गभर्मेन्ट इच्छुक छ नेपाललाई पनि सहयोग गर्ने यस मामलामा भनेर। अन्य देशमा पनि हामीले यस विषयमा कूटनीतिक नोटहरू पठाएका छौँ। कतै जवाब आइरहेको पनि छ, कहीँबाट जवाब आउन बाँकी पनि छ। त्यसकारण तुलनात्मक रूपले हामी हेरेर, हामी पहिले नै अकुपाइड छैनौँ, यही उही खोप भनेर अकुपाइड हुने स्थिति छैन। तुलनात्मक रूपले जहाँको खोप हामीलाई सहज हुन्छ, सस्तो पनि पर्छ
पारदर्शी ढङ्गले हामी ल्याउँछौँ। र जहाँसम्म मेरो आफ्नो प्रभावको कुरो हो, मलाई लाग्छ जति देश खोप तयार गरेका छन् ती सबै देशमा मेरो आफ्नै ढङ्गको प्रभाव छ र त्यसलाई म पुरा गर्छु, त्यो प्रभावलाई प्रयोग गर्छु। म राजनीतिक पूर्वाग्रहका साथ चाहिँ अब यसलाई आतङ्कको रूपमा सिर्जना गराउन खोजेको छैन। प्रश्न के हो भने आफ्नो विवेकले पनि हेर्नुपर्ने सबैले हो। जनतालाई को स्वास्थ्यलाई पहिलो प्राथमिकता सबै राजनीतिक दलहरूले दिन्छन् होला भन्ने मेरो विश्वास पनि छ। र अब राजनीतिक अभिष्ट पुरा गर्नको लागि महामारीमै धकेल्ने यदि काम भयो भने त्यो गैरजिम्मेवारीपन पनि हो र उत्तरदायित्व एउटा जवाबदेहीपनको चाहिँ पनि हद त्यो एक किसिमले चाहिँ नकारात्मक रूपले त्यो प्रभावित गरेको देखिन्छ। र यही क्रममा पनि हामीले अहिले भर्खर हामी सल्लाह पनि गऱ्यौँ कि योभन्दा अगाडिका केही पूर्व स्वास्थ्य मन्त्रीहरूको सहयोग लिनको लागि, उहाँहरूसँग सल्लाह लिनको लागि म पर्सि नै उहाँहरूलाई मन्त्रालयमै पनि आमन्त्रण गरेर, जस्तो अब अहिले भर्खरै अब त्यो उहाँ मन्त्री नै हुनुहुन्छ भानुभक्तजी, उहाँ त भर्खरै उहाँको अनुभव हो। त्यसपछि अब माननीय उपेन्द्र यादव हुनुभयो, गगन थापा हुनुभयो, खगराज अधिकारी हुनुभयो र हाम्रो चाहिँ गिरिराजमणि पोखरेल जो स्वास्थ्य मन्त्रालय भर्खर केही समय अगाडिदेखि उहाँहरू जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँहरूलाई आमन्त्रण गरेर सम्भवतः बुधबार नै मैले नै एउटा उहाँहरूसँग पनि सल्लाह लिने, उहाँको सुझाव लिने, यसलाई कसरी प्रभावकारी बनाउने काम चाहिँ अगाडि बढाउन गइरहेको छु। अब राजनीतिक विषयमा मैले यस मानेमा किन बोल्दिनँ, मेरो पहिलो प्राथमिकता नेपाली जनताको जीवन र स्वास्थ्य। बढी जिम्मेवारी किनभने महसुस गरिरहेको छु भने जनताको जीवनसँग जोडिएको विषय हो। योभन्दा अगाडि म कहिलेकाहीँ विकास मन्त्रालयमा थिएँ, तत्कालै सडक बनेन भने जीवनै खतरामा पर्ने स्थिति थिएन, विकासले प्रभावित गर्थ्यो होला। योभन्दा तत्काल पहिले चाहिँ मैले अब सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयमा हुँदाखेरि त्यसको कामको चाहिँ अलिकति प्रकृति नै अलग भएको हुनाले त्यो पनि जीवनसँग त्यति स्वास्थ्यसँग, जनताको जीवन र स्वास्थ्यसँग त्यति जोडिएको, प्रत्यक्ष र इमिडिएट जोडिएको थिएन। तर यो मन्त्रालय म यसमा नै म बढी संवेदनशील छु कि यहाँ हाम्रो काम कारबाहीले गर्दाखेरि नेपाली जनताको जीवन र स्वास्थ्यसँग यो प्रत्यक्ष रूपले र इमिडिएट फेरि एकदमै तत्काल जोडिने विषय भएको हुनाले यसले बढी जिम्मेवार बोध पनि गराएको छ र चिन्तित पनि बनाएको छ। पब्लिक हेल्थका एक्सपर्ट्सहरूलाई पनि भेटेँ, उहाँहरूसँग पनि सुझाव लिएँ, केही डक्टरहरूसँग पनि सुझाव लिएँ। मन्त्रालयमा हिजो पनि मात्रै मैले के भनेको थिएँ भने मन्त्रालय चाहिँ स्वास्थ्य भनौँ पब्लिक हेल्थ, जनस्वास्थ्य र चिकित्सा र अन्य निजामतीको बिचमा यदि कुनै पनि किसिमको चाहिँ मनमुटाव अथवा केही छ भने त्यसलाई हटाउनुहोस् तपाईँहरू, किनभने जनताको स्वास्थ्य अहिले सबभन्दा इतिहासकै कालखण्डमा अहिले आधुनिक हेर्ने हो भने सबभन्दा जोखिममा छ नेपाली जनताको स्वास्थ्य र जीवन नै जोखिममा छ। हामी धेरै जीवन गुमाइ पनि सक्यौँ, धेरैले यसलाई प्रभावित पनि गरिसक्यो, धेरै निको भएर पनि जानुभयो। तर अहिलेको अवस्था भनेको जुन युरोपमा ठाउँ सेकेन्ड वेभहरू देखिए, थर्ड वेभ कहीँ सुरु भइसकेको छ। हामी कहाँ नआउला भन्न सकिन्न। जाडोमा त्यसै पनि विभिन्न यही कोरोना भाइरस नभए पनि फ्लू, इन्फ्लुएन्जा लगायतका रोगहरूले सधैँ हैरान पार्ने गर्छ हाम्रो चिसोले गर्दाखेरि। र त्यसैको अर्को रूप हो यो एउटा चाहिँ यो भाइरस भन्नु, यसले झन् जोखिम थप बढाएको छ। त्यस कारणले हामीले यहाँ काम गर्दाखेरि अलिक बढी चिन्ता र बढी जिम्मेवारीका साथ नै गर्नुपर्ने स्थिति छ र त्यो मैले बोध गरेको छु। कोभिड-19बाट नेपाली जनतालाई जोगाउनु र जीवन रक्षा गर्नु मेरो पहिलो प्राथमिकता नै हो र त्यसमा म गम्भीरतापूर्वक युद्धस्तरमा लाग्छु र मलाई पुरा विश्वास छ कि यसमा म सफल हुन्छु। सुन्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग गरिएको कुराकानीको सार संक्षेप। नेतृत्व संवादपछि अब कार्यक्रममा पालो भएको छ नागरिक आवाजको।
नागरिक आवाजमा आजको विषयमा तपाईँको विचार र अनुभवलाई स्थान दिएका छौं। आजको नागरिक आवाजमा कोरोना विरुद्धको खोप सरकारले समयमै ल्याउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्नेमा केन्द्रित रहेको छ। सुनौ साथी सृजना भट्टराईले संयोजन गरेको तपाईँको विचार तपाईँकै आवाजमा। मेरो नाम रेशमिराज गैरे, म यही 11 नम्बर वडामा बस्छु र यो कोरोनाको सम्बन्धमा अहिलेको सरकारले यो खोप ल्याउला भन्ने हामीलाई विगतका क्रियाकलापहरूले आश लाग्दैन। किनभने हिजो अदालतले निशुल्क यो टेस्ट गर भनेर भन्दा पनि अब अहिले आएर यो कोरोनाको लागि, महामारीको लागि उसले निशुल्क खोप ल्याएर सम्पूर्ण जनतालाई दिन्छ भन्ने आश कति पनि लाग्दैन। किनकि यो सरकारको नियति गतिलो छैन र हिजोको जुन क्रियाकलाप हो त्यो क्रियाकलापले यो बताइरहेको छ। अब यो कोरोनाकै बारेमा अहिले फ्रन्ट साइडमा काम गर्ने स्वास्थ्यकर्मी, पुलिसहरूले पाउनुपर्ने तलब भत्ता त यो सरकारले दिन सकेको छैन, दिएको छैन। उनले पाउनुपर्ने जुन पारिश्रमिक हो त्यो पारिश्रमिक पाउन सकेका छैनन् भने अब कसरी यसले सर्वसाधारण जनताको लागि खोप ल्याएर यसले दिन्छ र त्यो खोप जुन किसिमको तापक्रम हो त्यो तापक्रम राख्ने योसँग भण्डारण गर्ने क्षमता पनि छैन। जोसँग राख्ने भण्डारण गर्ने क्षमता छैन, अब त्यसले ल्याएर दिन्छ भन्ने कसरी विश्वास गर्न सक्छ? नमस्ते, म लक्ष्मी टन्डन, घर बुटुल 11 देवीनगर। मलाई चाहिँ अब खास अब हाम्रो नेपालमै उत्पादन हुन सम्भव छैन। विदेशबाट दार्ती निकायहरूले गरिब राष्ट्र भनेर अब त्यही ट्रायलको रूपमा हेर्नलाई लिएर आएछ भने, मुफ्तमा लिएर आएछ भने जनताहरूलाई दिनु होला, नभए मैले आउला जस्तो मलाई लाग्दिन। अनि अर्को कुरो, यही सामान्य सङ्क्रमितहरूलाई त अब हस्पिटलमा एउटा बस्नलाई, भर्ना, उपचारलाई त सम्भव छैन भने अब खोपको कुरा हो। पहिला अब त्यही ट्रायलको रूपमा परीक्षण गर्न आएछ भने आएछ, नभए आउन धेरै सम्भावना कम छ। मेरो नाम बिरबहादुर जीसी, पूर्व प्रहरी। मलाई यो अहिलेको टाकनटुकन सरकारले यो कोरोनाको भ्याक्सिन ल्याउँदा पनि ल्याउँदैन। यदि ल्याएको खण्डमा फेरि यसलाई के त भ्याट र भनेर बिलमा परिणत गर्छ, निःशुल्क ल्याए बिलमा परिणत गर्छ। बिलमा ल्याएदेखि चौरल पैसा लिने मात्रै अवस्था सिर्जना गर्छ। यदि ल्याइहाल्यो भने पनि यसलाई कुनै दात्री संस्थाले निःशुल्क दिएको खण्डमा पनि यसमा यति लायो, यसमा यति लायो, यसमा यति लायो भनेर भ्रष्टाचारमा परिणत गर्ने मात्रै यसको नियत हुनेछ र सर्वसाधारण जनताले यसको सुविधा पाउने छैन। यदि पाइहाल्यो भने पनि मेरो बाउ मन्त्री हुनु पर्यो अथवा मेरो ससुरा हुनु पर्यो, तब त्यस्तो मान्छेले मात्रै यसको उपभोग गर्न पाउँछ, अन्यथा सर्वसाधारण जनताले यसको उपभोग गर्न नै पाउँदैन। उदाहरणको लागि मेरो एउटा साथी यहाँ बित्नुभयो, इन्डिया आर्मीबाट रिटायरमेन्ट, उहाँलाई 1,17,000 को इन्जेक्सन किनेर ल्याइयो। उहाँ दोस्रो दिन बित्नुभयो, 6वटा इन्जेक्सन किनेर लिएर आएको हो। कोरोना अस्थायी क्याम्प धागो कारखानामा राखिएको थियो, उहाँ बित्नुभयो, उहाँलाई इन्जेक्सन युज भएन, तर त्यो अस्थायी हस्पिटलबाट त्यो ऊ पनि फिर्ता भएन, इन्जेक्सन पनि फिर्ता भएन, उसको परिवारले मुख देख्न नि पाएन। यस्तो खालको सरकारको खासै विश्वास मलाई लाग्दा पनि लाग्दैन। नमस्कार, मेरो नाम लक्ष्मी भण्डारी। सरकारले कोरोना खोप ल्याउँछ भन्ने अब विदेशी संस्थाले अब विदेशले निःशुल्क दियो भने त आउला नेपालमा, तब नेपालले किनेर ल्याउने क्षमता छैन होला, ल्याउन होला जस्तो लाग्छ किनेर। विदेशले निःशुल्क फ्रीमा दियो भने आउन सक्छ हो। मेरो नाम बाबुराम अर्याल, बुटल 11 कालिका नगर भुवनसिंह मार्गमा बस्छु म। कुनै विदेशी दात्री संस्थाले सहयोग गर्यो भने पार सम्भव होला, तर यो नेपालको सरकारले गर्ला जस्तो चाहिँ नि हामीलाई लाग्दैन। अब नयाँ सरकार बनेर कुनै नयाँ पङ्क्तिमा काम गर्ने नेतृत्व आयो भने आउन नि सक्छ, पाउन नि सक्छ भन्ने आशा छ। मेरो नाम तुलसी प्रसाद। यो गफाडी सरकार छ, हेर्नुहोस्। अब विगतका यसका क्रियाकलाप हेर्ने हो भने भ्रष्टाचारमा लिप्त छ। भ्रष्टाचार नगरिकन ल्याएर सर्वसाधारण जनतालाई निःशुल्क वितरण गर्नुपर्छ जनताको टिमा। कसले दियो भने यसले ल्याउँछ, निःशुल्क दियो भने यसले ल्याउँछ। त्यस्तै हामीले कोरोनाको खोप सरकारले ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन भनेर हाम्रो फेसबुक पेजमा प्रश्न राखेका थियौँ र हाम्रो प्रश्नलाई जवाफ दिँदै लेख्नु भएको छ वन्दना पाण्डेले नयाँ मिलबाट। ल्याउँदैन होला, ल्याउने भए केही सुरसार त गर्थ्यो, अहिलेसम्म केही सुरसार छैन, के ल्याउला र भन्नुभएको छ।
त्यस्तै गरी बुटवल गोल पार्कबाट रेशम बस्यालले लेख्नुहुन्छ आशा त गरौँ तर भर चाहिँ नपरौँ है भन्नुभएको छ। त्यस्तै गरी विपना पोखरेल हुनुहुन्छ मणिग्रामबाट, उहाँले लेख्नु भएको छ फेरि पनि संक्रमणको संख्या बढेको देखिएको हुँदा ल्याउँछ कि भन्ने आश चाहिँ जागेको छ भन्नुभएको छ। त्यस्तै सञ्चित बराल हुनुहुन्छ मणिग्रामबाट, उहाँले ल्याउँछ कि ल्याउँदैन खै कुनै कुनै काम देख्दा ल्याउँछ जस्तो लाग्छ तर भरोसा भने छैन भन्नुभएको छ। त्यस्तै हरि पाण्डेले योगीकुटीबाट हाम्रो फेसबुक पेजमा लेख्नु भएको छ सरकारले ल्याउँदैन, ल्याए पनि सम्पूर्ण जनताले लगाउन पाउँदैनन्, आशै छैन भन्नुभएको छ। त्यस्तै गरी हामीले सरकारले कोरोनाको खोप ल्याउँछ कि ल्याउँदैन भनेर हामीलाई फोन गरेर पनि तपाईँले आफ्नो राय टिपाउन सक्नुहुन्छ भनेका थियौँ। हामीलाई फोन गरेर पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भनेका थियौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 071-438-573 मा फोन गरेर आफ्नो कुराहरू राख्नु भएको छ। सरिता सुवेदीले हामीलाई फोन गर्नुभएको थियो बुटवलबाट। उहाँ भन्नुहुन्छ आउँछ त भनेको छ नि सरकारले, अब विश्वभरि नै कोरोनाको आतंक छ, सकेसम्म त ल्याउँछ होला नि, ल्याउँदैन त अहिले नभनिहालौँ, आशा गरौँ, सकारात्मक सोचमा बसौँ है त भन्नुभएको छ। त्यस्तै गरी यामी थापाले भैरहवाबाट हामीलाई फोन गरेर आफ्नो राय टिपाउनु भएको छ। उहाँले भन्नुहुन्छ सधैँभरि नराम्रो टिका टिप्पणी गर्न भन्दा पनि अहिले हामीले आश गर्नु र सकेसम्म आओस् भन्नु हाम्रो इच्छा हो। हामी त्यही सोचौँ, पक्कै पनि आउनेछ र सम्पूर्ण नेपाली जनताले कोरोना। नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हरेक बिहीबार बिहान 7 बजेदेखि 9 बजेसम्म 071-438-573 मा फोन गरी आफ्नो विचार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। अथवा हाम्रो फेसबुक पेजमा सोधिएको प्रश्नमा गएर पनि आफ्ना धारणा व्यक्त गर्न सक्नुहुन्छ। अब हामी कार्यक्रम पद्धतिको अन्त्यमा आइपुगेका छौं। आज हामीले कोरोना सम्बन्धी देश विदेशका जानकारी, जनआवाज र कोरोना विरुद्धको खोप ल्याउन सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। यो बेला सरकारको दायित्व भनेको नागरिकको जीवन रक्षा गर्ने नै हो। आफ्नो दायित्वभन्दा बाहिरका घटनाक्रममा अल्मलिनुभन्दा कोरोनाको खोप जतिसक्दो चाँडो ल्याउन सकियो भने सरकारको चौतर्फी समर्थन बढ्नेछ। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम USAID को सहयोग तथा NDI को वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र बुटोल FM ले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने USAID र NDI लाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क पनि तयार पार्ने प्रयास गर्नेछौँ। सुझाव र प्रतिक्रियाको लागि तपाईले हामीलाई हाम्रो फेसबुक पेज बुटोल FM 94.4 मा गएर म्यासेज लेख्न सक्नुहुन्छ अथवा butolfm@gmail.com मा इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 071-438-573 मा पनि फोन गर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू तथा प्राविधिक सहयोगी रमेश रेग्मीका साथै म सपना तामाङ र भवानी प्रसाद पाण्डे पनि बिदा माग्छौ। आउने हप्ता अर्को एउटा महत्वपूर्ण विषय लिएर आउने नै छौ। नमस्कार।